नमामि धम्मं सुगते न देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 श्रावण 22 गते बिहीबार सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामीले एउटा धम्मपद अर्थ कथाबाट हामीले एउटा विषयवस्तु उठाएका छौं, चोर घातक कथा देशना भनेर। चोर घातक भनेपछि यहाँ चाहिँ तपाईको चोरहरूलाई मार्ने एकजना मान्छेको कथालाई यहाँ प्रस्तुत गर्न खोजिएको हो र यो कथा बुद्धकालीन कथा पनि भएको कारणले गर्दाखेरि धम्मपद अर्थकथामा समावेश भएको पाइन्छ र यो कथाले हामीलाई सन्देश पनि दिएको छ कि हामीले अतीतको पश्चाताप गरेर यानी भविष्यको चिन्ता गरेर वर्तमानलाई बिगार्नु हुँदैन। हामी मान्छेहरू वर्तमानमा बसेर अतीतका कुराहरूको पश्चाताप लिएर र भविष्यको चिन्ता लिएर वर्तमानलाई खेर फालिरहेका हुन्छौं। यो कार्य चाहिँ साँच्चैकै प्रज्ञावानहरूले गर्ने कार्य चाहिँ होइन। किन त भन्दाखेरि अतीत भनेको चीज हाम्रो बसबाट नागिसकेको छ, यानी कि अतीत भनेको समय बितिसकेको छ। समय बितिसकेपछि फर्किँदैन, जसरी खोला बगेपछि फर्किँदैन। त्यसैले अतीतको कुराहरूलाई लिएर पश्चाताप गरेर वर्तमानलाई बिगार्नु र भविष्य भनेको चीज हाम्रो हातमा छैन र आफ्नो हातमा नभएको त्यो भविष्यको चिन्ता गरेर वर्तमानलाई बिगार्न लागि पर्यो भने त्यो चाहिँ एउटा मूर्खाइ मात्र हुन जान्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार के भनिएको छ त भन्दाखेरि वर्तमानमा बसेर अतीतको चिन्ता गर्नु र भविष्य अतीतको पश्चाताप गर्नु र भविष्यको चिन्ता गर्नुले तपाईको वर्तमान बिग्रिन्छ। त्यसैले अतीतको पश्चातापलाई छाडेर भविष्यको चिन्तालाई पनि त्यागेर वर्तमानमा जिउन सक्नुपर्छ, जुन वर्तमान हाम्रो हातमा छ, हाम्रो बसमा छ। न अतीत हाम्रो बसमा छ, त्यो अतीत त हाम्रो बसभन्दा बाहिर गइसकेको र भविष्य हाम्रो बसमा छैन र आफ्नो बसमा नभएको चीज प्रति पश्चाताप र चिन्ता गरेर हैन, चिन्तन मनन गरेर हैन बस्नु भन्दा पनि वर्तमानमा बाँचिरहेका हामीहरूले वर्तमानमै आफूलाई केन्द्रित गरेर आफ्नो हातमा आफ्नो बसमा परेको त्यो समयलाई सदुपयोग गर्नुपर्छ। जुन समयलाई तपाईले सही रूपमा सदुपयोग गर्नुभयो भने तपाईको अतीतको त्यो पश्चाताप पनि मेटेर जाओस् र भविष्यको चिन्ता पनि उडेर जाओस्। यसरी भगवान बुद्धको शिक्षाले हामीलाई जिउन सिकाउँदछ, न कि हामी अतीतमा जिउने हो न त भविष्यमा जिउने हो, हामी त वर्तमानमा जिउने हो। त्यसैले कहिले पनि है
अतीतको पश्चाताप गरेर नबस्नु। चाहे त्यो अतीत समयमा तपाईको शरीर वचन मनबाट जस्तो सुकै कुशल होस् अकुशल होस्, कुशल भयो त तपाईहरुको लागि ठिकै भयो, राम्रै भयो। मैले कुशल गरे भने सन्तोष मात्र लिनुस्। तर चाहिँ अकुशल भइहालेको छ भने पनि मैले अतीत समयमा यस्तो गरे उस्तो गरे भनेर आफ्नो बसबाट पर गइसकेको विषयवस्तुलाई तपाईले चिन्तन गरेर तपाईले चाहिँ त्यसलाई पश्चातापमा बदलेर आफ्नो यो वर्तमानलाई बिगार्नु चाहिँ तपाईको मूर्ख्याइ हुन जानेछ। त्यसैले मान्छेहरूको बसमा केही काल छ भने त्यो वर्तमान काल मात्रै हो, न अतीत काल छ न भविष्य काल छ। त्यसैले मान्छेहरू वर्तमान काल आफ्नो बसमा छ भने त्यही वर्तमान काललाई नै सही सदुपयोग गरेर जिउनु पर्छ, जसले अतीत समयमा चाहे अकुशल कर्महरू भए तापनि यो वर्तमान समयको कुशल कर्मले त्यो अतीत कर्मलाई पनि दमन गरेर अगाडि बढ्नुपर्छ। र भविष्यको पनि चिन्ता गर्नु पर्दैन, मैले के हुन्छ कसो हुन्छ के होला कसो होला भनेर भविष्यको चिन्ता पनि गर्ने होइन। किन त भन्दाखेरि यदि तपाईले वर्तमान समयमा सही काम गर्नु भएको छ, यदि तपाईले वर्तमान समयमा कुशल कर्म गर्नु भएको छ, तपाई सही मार्गमा अहिले वर्तमानमा तपाई सही मार्गमा छ भने चाहिँ तपाईले भविष्यको चिन्ता लिनुपर्ने कारण किन? जब तपाई वर्तमानमै सही हुनुहुन्छ, वर्तमानमै तपाईको कुशल कर्म तपाईले गरिरहनु भएको छ, वर्तमानमै तपाईको पाइला सही मार्गमा हिँडिरहेको छ भने अवश्य पनि भविष्यमा त्यो पाइला सही ठाउँमै पुग्छ, त्यो निश्चित छ। त्यसैले वर्तमानमा सही पाइला चाल्ने, वर्तमानमा सही रूपमा जिउने मान्छेहरूले भविष्यको चिन्ता लिनु आवश्यक छैन। किन त भन्दाखेरि जसरी तपाईले राम्रो बिउ तपाईले रोप्नु भएको छ भने त्यो बिउबाट फल त फल्छ। मैले बिउ रोपिसके फल फल्ला कि नफल्ला कि कसो होला कि उसो होला कि तपाईले बिउ रोप्दाखेरि सबै प्रक्रियाहरू पूरा गर्नु भएको छ भने तपाई ढुक्क भएर बस्नुस्, त्यो बिउले तपाईलाई फल दिन्छ। त्यस्तै नै हो। हेर्नुस्, म तपाईलाई देखाइदिन्छु। अतीत समय तपाईँ र राम्रो छैन भने पनि अतीत समयमा तपाईले अकुशलै भयो रे, तपाईको जानी अनजानी रूपमा तपाईको अकुशल नै भयो रे ल। तर वर्तमान समयमा तपाईले आफ्नो जीवनलाई सही सदुपयोग गरेर कुशल कर्म गर्नुभयो भने चाहिँ त्यो अतीत समयमा भएको अकुशल कर्महरू भन्दा पनि वर्तमान समयको कुशल कर्महरू वृद्धि गरेर त्यो अतीत समयको अकुशल कर्मलाई दमन गर्न सक्नुपर्छ तपाईले। यदि तपाईले वर्तमान समयलाई सही सदुपयोग गर्नुभएको छ भने त्यो अतीत समयको त्यो अकुशल कर्मले पनि तपाईलाई दुःख दिन सक्दैन। किन त भन्दाखेरि तपाईको अहिलेको वर्तमानको जुन कर्म चाहिँ बलियो छ कि त्यो अतीत समयको त्यो कर्मले तपाईको वर्तमान समयको त्यो कर्मलाई अब के गर्न सक्दैन, हानि नोक्सानी गर्न पनि सक्दैन। यद्यपि कर्मको फल त आउँछ होला, तर वर्तमान समयको त्यो कुशल कर्म बलियो भयो भने त्यस्ता विपाक भएर आएका त्यस्ता अकुशल कर्मको फल पनि वर्तमान समयको त्यो कुशल कर्मले मजाले सम्हाल्न सक्दछ। र अर्को कुरा के हो त भन्दाखेरि अतीत समयमा मैले यस्तो गरेर आए, उस्तो गरेर आए, शरीर वचन मनबाट मेरो यस्तो भयो उस्तो भयो भनेर निराश भएर पश्चाताप भएर तपाईले बस्नु भयो भने चाहिँ अतीत समयलाई त तपाईले सुधार्न सक्नुहुन्न। त्यसमा त कुनै द्विमतै छैन। त्यसरी अतीत समयलाई तपाईले पश्चातापमा बदलेर तपाई वर्तमानमा जिउनु भयो भने जुन वर्तमानमा बसमा भएको त्यो समयलाई सदुपयोग गर्न सक्ने क्षमता
मौका तपाईसँग भएको चीज पनि अतीत समयको त्यो पश्चातापले वर्तमान समयको त्यो मौका पनि खेर जान्छ। र वर्तमान समयमा तपाईले आफूसँग बसमा भएको त्यो समयलाई पनि सही सदुपयोग गर्न सकिएन, जानिएन भने चाहिँ अब तपाईले आफ्नो भविष्य पनि बिगार्नु भयो। किन त भन्दाखेरि भविष्य भनेको वर्तमानमा निर्धारित हुन्छ के। भविष्य भनेपछि हामी वर्षौं पछिको कुरा, भविष्यमा के होला कसो होला भनेर हामी सोचिरहेका हुन्छौं। त्यो कसो होला के होला भन्ने त्यो विषय त वर्तमानमै निर्धारण भइसकेको हुन्छ। त्यसैले भविष्य तपाईले सुधार्ने हो भने भविष्यमा गएर तपाईले कार्य गर्ने होइन, भविष्यमा गएर तपाईले पाइला चाल्ने होइन, भविष्यमा गएर तपाईले कर्म गर्ने होइन, वर्तमानमै गर्ने, वर्तमानमै गर्ने। अहिले तपाईले कुशल कर्म गर्नुभयो, अहिले तपाईले पाइला चाल्नु भयो भने निश्चित रूपमा तपाईको पाइला सही छ, तपाईको कर्म सही छ भने भविष्य त सही भइहाल्छ, भविष्य त अगाडि बढिहाल्छ। त्यसैले भविष्यको चिन्ता पनि लिनु परेन, हैन? त्यसैले अज्ञानी भयो भने चाहिँ वर्तमानमा जिएर अतीतको कुरामा पश्चाताप लिएर भविष्य बिगार्छ, भविष्य बिगार्छ। र भविष्य बिगार्नु भनेकै तपाईको के हो त भन्दाखेरि भविष्य सुधार्ने सपार्ने भनेको त वर्तमानमा हो नि। भनेपछि भविष्य बिगार्छ भनेकै तपाईले वर्तमान पनि बिगारिरहनु भएको भयो। यो मानेमा यो वर्तमान समय भनेको जुन समय अहिले हामीसँग छ, यो वर्तमान समयले तपाईले अतीतलाई पनि जित्न सक्नुहुन्छ र भविष्यलाई पनि जित्न सक्नुहुन्छ। यदि तपाईले सही सदुपयोग आफ्नो यो जीवनलाई गर्न सक्नु भयो भने चाहिँ अवश्यमेव तपाईं विजय हुनुहुनेछ। चाहे तपाईले अतीतमा जस्तो सुकै कार्यहरू जाने अनजाने गरे तापनि वर्तमान समयमा तपाईले त्यो कार्यहरूबाट ज्ञान लिएर यो वर्तमान समयलाई तपाईले सही रूपमा आफूलाई चाहिँ अगाडि बढायो भने चाहिँ त्यो पश्चातापहरूबाट पनि मुक्त र भविष्यको चिन्ताबाट पनि मुक्त भएर तपाईं बाँच्न पाउँदाखेरि कति शान्त, कति आनन्द होला त्यो जीवन। तर मान्छेहरू चाहिँ एक थरी मान्छेहरू कस्ता छन् भन्दाखेरि वर्तमानमा बसेर मैले जाने अनजाने यस्तो गरेर आए, उस्तो गरेर आए, लौ नम्नी, अब मलाई के हुने हो, कसो हुने हो, मलाई यस्तो चाहिँ कर्म विभाग आएर मेरो जिन्दगी अब खत्तम हुने भयो, मैले चाहिँ गर्नै नहुने काम गरेर आएछु, यस्तो गरेर आएछु, उस्तो गरेर आएछु भनेर पश्चाताप गर्दै खान मन नलाग्ने, सुत्न मन नलाग्ने आदि इत्यादि कुराहरूबाट मनमा कुरा खेलाउँदै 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 आफ्नो हातमा भएको वर्तमान समय पनि उसले खेर फालिरहेको हुन्छ र वर्तमान समयलाई पनि उसले चाहिँ सही सदुपयोग गर्न सकेन, जानेन भने चाहिँ अब उसको भविष्य पनि अन्धकार नै हुन्छ। उसको भविष्य अब सुनिश्चित भएन, उसले भविष्यको चिन्ता नै नलिए पनि अब उसको भविष्य चाहिँ दुःखदायी नै हुन्छ। त्यसैले जो कोही हामीहरू कुशल पनि गरेर आयो होला, अकुशल पनि गरेर आयो होला। अकुशल गरेर आएका छन् भने त्यो अकुशललाई त्याग्ने प्रयास गर्नु पर्यो, त्याग्ने उद्योग गर्नु पर्यो, त्याग्ने अभ्यास गर्नु पर्यो। यदि कुशल कर्म गरेर आएका छौ भने त्यसलाई निरन्तरता दिनु पर्यो, त्यति मात्रै हो वर्तमानमा बाँच्ने भनेको। अब कुशल कर्म गरेर आएको छ भनेर वर्तमानमा मक्ख परेर बस्ने पनि होइन, अकुशल कर्म गरेर आए भनेर वर्तमानमा पश्चाताप हुने पनि होइन। मात्र तपाईले के हुने त भन्दाखेरि वर्तमान जीवनलाई, वर्तमान समयलाई कसरी सही सदुपयोग गर्ने, शरीर वचन मनबाट पुण्य कसरी कमाउने, कुशल कर्म कसरी गर्ने,
त्यसमा तपाईको दिमाग, तपाईको जीवन फोकस गर्नुपर्छ, हैन? पहिलाको कुरा र भविष्यको कुरामा फोकस गरेर जीवन बिताउने होइन। वर्तमानमा तपाईको जीवन फोकस भइरहनुपर्छ र वर्तमानमा फोकस गर्ने मान्छेहरूले भविष्यलाई पनि जितिहाल्छ। भविष्य त उसले सुधार्छ, त्यसमा त कुनै गुन्जाइसै छैन। र तपाईको त्यो वर्तमान जिउन जान्ने मान्छेहरूले अतीतको विषयवस्तुहरूलाई पनि वर्तमानको कुशल कर्मले दमन गरेर जित्दछ। त्यसैले वर्तमान हाम्रो लागि सर्वोपरि हुन्छ, न कि अतीत, न कि भविष्य हाम्रो लागि सर्वोपरि। हाम्रो लागि, तपाईहरुको लागि, सबैको लागि केही समय सर्वोपरि छ भने त्यो तपाईको जीवनको वर्तमान समय नै तपाईको जीवनको लागि सर्वोपरि हुनेछ भन्ने विषयवस्तुलाई नै यो चोर घातक कथा देशनाले प्रस्ट्याउन खोजेको छ, बुझाउन खोजेको छ र यसलाई बुझ्नु आवश्यक पनि छ। धेरै समय छैन, आज म धेरै लामो पनि बोल्दिन र आज विशेष कार्यक्रम पनि छ। बिहारको एकजना उपासिका 100 वर्षको उपलक्ष्यमा एउटा कार्यक्रम हुँदैछ। त्यसैले त्यो कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएकोले आज मैले भूमिकाहरू धेरै नबाडिकन कथावस्तुतिर लागिहाल्छु। भगवान बुद्ध जेतवन बिहारमा बसिरहनु भएको बेलामा, जेतवन बिहार होइन, यो चाहिँ वेलवन बिहारमा बसिरहनु भएको बेलामा चोर घातकको कारणमा उहाँले पाली भाषाबाट देशना गर्नुभएको एउटा गाथा छ। सहस्समपीचे वाचा अनत्थ पद संहिता एकं अथ पदं सेयो यं सुत्वा उपसम्मति रे भनेको पाली भाषाबाट के रहेछ त भन्दाखेरि अर्थ नै व्यर्थको पद भएका सहस्र गाथा पढ्नु भन्दा सार्थक एउटा नै श्रेष्ठ छ, जुन सार्थक गाथा पढ्नाले शान्ति मिल्दछ। भगवान बुद्धले भन्नुभएको यो संसारमा अर्थ न व्यर्थको पदहरू सयौं, हजारौं, करोडौं, लाखौं जति छन्, त्यस्ता पदहरू पढ्नु भन्दा, सुन्नु भन्दा, जान्नु भन्दा पनि सार्थक एउटा पद तपाईले जान्नुभयो, सुन्नुभयो भने त्यो एउटै पद सार्थक ठहरिन्छ। जुन सार्थक गाथा पढ्नाले जीवनमा के मिल्दछ? सुख र शान्ति मिल्दछ। जुन गाथामा स्कन्द, धातु, आयतन, इन्द्रिय, बल, बोजङ्ग, सतिपत्थान आदि इत्यादि धर्मका कुराहरू निहित भइरहेका हुन्छन्, जुन धर्मको कुरा सुन्ने बित्तिकै मनमा शीतल हुन्छ, शान्ति मिल्छ, सुख मिल्छ। त्यसैले धेरै धेरै पढे भनेर मात्रै हुँदैन, धेरै धेरै जाने भनेर मात्र हुँदैन, धेरै धेरै सिके मात्र भनेर हुँदैन। तपाईले सिकेको त्यो चिज सार्थक छ कि छैन? जीवन जिउनको निमित्त सार्थक छ कि छैन? जीवन मरणको निमित्त त्यो सिकेको, त्यो बुझेको, त्यो सुनेको चिज सार्थक छैन छ कि छैन? त्यसमा सिकेको, जानेको, बुझेको चाहिँ निर्धारण हुन्छ कतिको महत्त्वपूर्ण छ, कतिको सार्थक छ भन्ने कुरा त। र यो वेलवन बिहारमा बसिरहनु भएको बेलामा चोर घातक नामक एकजना उपासकको कारणले यो देशना गर्नुभएको घटनाक्रम कसरी सुरु हुन्छ त भन्दाखेरि एकजना मान्छे थियो जसलाई राजाले
मान्छेहरू यानी कि मान्छेहरू भन्दाखेरि पनि त्यो देशमा चोरी गर्ने, फताई गर्ने आदि इत्यादि गर्ने त्यो मान्छेहरूलाई त्यति बेला सजायको रूपमा राजाले मृत्युदण्ड दिने गर्थ्यो। चोर कार्य गर्नेहरूलाई पनि मृत्युदण्ड दिन्थ्यो त्यति बेला, त्यत्रो कडा नियम थियो। अनि एकजना मान्छेलाई चोरहरू फताहरू समातेर ल्यायो भने उनीहरूको शिर छिनाल्ने यानी कि ज्यान लिने, मृत्युदण्ड दिने कार्य सुम्पेका थिए। त्यो चोरहरूलाई घातक भनेको चोरहरूलाई घात गर्ने, चोरहरूलाई मार्ने त्यो चोर घातकले कति वर्षसम्म राजाको दरबारमा बसेर चोरहरूलाई मार्ने त्यो घात गर्ने त्यो कार्य गरे त भन्दाखेरि 55 वर्षसम्म उसले चाहिँ हरेक दिन चोरहरूलाई मार्नु पर्थ्यो। हुन त त्यो चोरहरूलाई मार्ने पनि पहिला चोरहरूकै संगतमा परेर चोरहरूसँगै समातेर ल्याएको त्यो मान्छे हो र त्यो सारा चोरहरूलाई मारेको कारणले राजाले यो मान्छे चाहिँ मान्छेहरू मार्नको निमित्त डर पनि छैन, त्रास पनि छैन, मान्छे मार्नु भनेको त गाह्रो हो नि। त्यसैले त्यो मान्छेलाई उसलाई मान्छेहरू गर्दन छिनाल्नको निमित्त उसलाई त कुनै त्यस्तो डर छैन, त्रास छैन, यसलाई नै चाहिँ अब यो राज्यको चोर घातक बनाएर यसलाई चाहिँ एउटा जागिर जस्तै दिने भनेर राजाले नै उसलाई चाहिँ नियुक्त गरिरहेको रहेछ। दिनदिनै चोरहरू वृद्धि हुने, दिनदिनै अब चोर डाकाहरू आदि इत्यादि हैन विभिन्न अपराधहरू गर्नेहरू चाहिँ त्यति बेला बढेपछि हरेक दिन चाहिँ उसले निर्ममताका साथ उसले चाहिँ मान्छेहरूको घात गर्थ्यो। एकचोटि चाहिँ त्यो खड्गले एकचोटि हान्दाखेरि मान्छेहरूको चाहिँ गर्दन छिनाल्न सक्थ्यो। त्यसले बलियो थियो, हत्ता कत्ता थियो। खानको निमित्त उसले चाहिँ चोरी कामसम्म गर्नु पर्यो। अब दरबारमा चाहिँ राजाले उसलाई जिम्मा दिएको पनि मान्छे मार्ने, अब त्यस्ता मान्छे मार्ने हैन हरूलाई चाहिँ अब मिठो मिठो खाने, मिठो मिठो लाउने भन्ने चाहिँ हुँदैन कि हैन। अब बिचारा त्यो चोर घातकलाई मिठो मिठो खाने, राम्रो राम्रो लाउने मन थियो। पहिला त चोरहरूसँग मिलेर त्यस्तै चोरेर खान्थ्यो, मिठो मिठो खान्थ्यो, मिठो मिठो लाउँथ्यो। तर उसले अब राजाले समातेर लगेपछि सबै चोरहरूलाई मार्न लगाएर उसलाई एउटा चाहिँ जिम्मेवारी दिए, जसले सबै चोरहरूलाई मार्छ उसलाई चाहिँ सम्मान गर्ने भनेर चाहिँ आखिरमा सम्मानी गरेर राखे, जागिर जस्तै राखे। तर अब मिठो मिठो खाने, मिठो मिठो लाउने त छैन फेरि। अब तैपनि अब आफू पनि चोरहरूको संगतमा परेर अब समातेर ल्याएको हैन एउटा कैदी जस्तै हो। अब राजाले जबसम्म मुक्त गर्दैन तबसम्म त्यो कार्य त गरिरहनु पर्यो। उसको सजाय त्यो जस्तै भइरहेको रहेछ। कति वर्षसम्म? 55 वर्षसम्म। तपाईले चाहिँ मान्छेहरूलाई यो के भन्छ, छुराले काट्दाखेरि रगत निस्किँदाखेरि त हामी हेर्न सक्दैन। त्यसरी मान्छेहरूलाई दिनै मार्नु, एउटा चाहिँ जनावरहरूलाई दिन मार्नु त कति गाह्रो हुन्छ हेर्न। उसले त मान्छेहरू मार्ने, त्यो खड्गले त त्यो गर्दन छिनाल्दिने एकै चोटि हैन। रगतै रगत देखेको, शिर छिनालेको, जिउ यता शिर उता। त्यस्तरी 55 वर्षसम्म बिताएका त्यो चोर घातक बिस्तारै जीर्ण भएर गए, वृद्ध भएर गए। एक दिन त सबैलाई वृद्ध हुनु छ, जीर्ण हुनु छ, कसैले रोक्न सक्दैन। यो त प्रकृतिको नियम हो। यो अनित्य संसारमा आएर हामी नित्य रूपमा बस्न भन्न सक्दैनौं।
त्यो चोर घातक वृद्ध भएर गइसकेपछि अरू चोरहरूलाई फताहरूलाई मार्नको निमित्त ल्याउँदाखेरि चोरले उनीहरूको मृत्युदण्ड दिनको निमित्त त्यो शिर छिनार्नको निमित्त खड्गले काट्दाखेरि पहिला युवा अवस्थामा एक पल्टमा सबै शिर छिनाल्न सक्ने सामर्थ्यवान त्यो चोर घातकले अब जीर्ण भएर आए, वृद्ध भएर आएको कारणले एकैपल्ट एकै वारमा एकै बारमा शिर छिनाल्न सकेन। 2-3 पटक चाहिँ अब त्यसरी चाहिँ खड्गले हान्नु पर्दाखेरि मान्छेहरूलाई मृत्युदण्ड पाउने ती मान्छेहरूलाई अलिकति साह्रै असह्य दुःख भयो। किन त भन्दाखेरि एकैचोटि गर्दन छिनाल्यो भने चाहिँ स्वात्तै मर्ने भयो। अब एकचोटि काट्दाखेरि गर्दन नछिनिलेपछि त अब तिनीहरू चल्ने भयो हैन, तिनीहरू चाहिँ अब कराउने भयो। त्यो दृश्य देखेर राज परिषदका त्यो मान्छेहरूले के सोचे त भन्दाखेरि यो चोर घातकले अब दण्ड दिइरहेको जुन कार्य छ यो चाहिँ अलिकति साह्रै नै अति निर्मम दण्ड भयो। किन त भन्दाखेरि एकै वारमा छिनाल्दाखेरि पो दण्ड भोग्नेलाई पनि धेरै शास्ति त भएन नि। तर यहाँ त 2-3 पल्ट हान्दाखेरि त धेरै नै त्यो दृश्य देख्दाखेरि अलिकति नमज्जा पनि भयो र हेर्ने मान्छेलाई पनि पीडा र त्यो भोग्ने मान्छेलाई पनि अति पीडा भएको कारणले अन्ततः त्यो 55 वर्षसम्म त्यसरी चोर घात गरेर आएको त्यो चोर घातकलाई राजाले अब तिमी जीर्ण भयो, तिमी वृद्ध भयो, तिमीले यो कार्य अब गर्न सक्दैनौ, यो कार्य गर्नको निमित्त बाजुमा दम चाहिन्छ, बल चाहिन्छ, अनि मात्र एक बारमै यसरी चाहिँ शिर छिनाल्न सक्छ। अब चोर घातक तिमीले यसरी एकै वारमा शिर छिनाल्न सक्ने अवस्था छैन तिम्रो बाजुमा हैन, तिम्रो पाखुरामा। त्यसैले जति वर्ष गर्यौ अब तिमी यो कार्यबाट मुक्त भयो भनेर राजाले त्यो कार्यबाट, त्यो जिम्मेवारीबाट उसलाई निकालिदिए। अब चोर घातक भइरहेको बेलामा राम्रो लाउन पाएको होइन, राम्रो खान पाएको होइन, राम्ररी बस्न पाएको होइन। अब जेलमा हैन सुविधाहरू पनि थिएन। तर जेसुकै होस् ऊ वृद्ध भए तापनि आखिरमा जेलबाट त्यो कार्यबाट मुक्त भएर त्यो घर आए। बिचरालाई यस्तो उसलाई चाहिँ खीर खान मन लाग्यो कि, राम्रो लुगा लाउन मन लाग्यो कि, सफा सुग्घर हुन मन लाग्यो कि 55 वर्षसम्म त्यस्तो रगतै रगत छोएर आएको, रगतै रगत हेरेर आएको लुगा भरि फोहोरै फोहोर लुगा लगाएर आएको त्यो मान्छेले अन्तमा चाहिँ मिठो मिठो खाने भनेर घिउ हैन, मह, सक्खर हैन, त्यस्तै दुधहरू राखेर तपाईको चाहिँ खीर बनाए। जुन दिन उसलाई त्यो चाहिँ कार्यबाट मुक्त गराए त्यो दिन चाहिँ अब उसले जिन्दगीमा मैले मिठो खान पाएन, मिठो लाउन पाएन, सफा हुने भनेको त कहाँ हो। त्यसैले मैले अब आफूलाई सफा सुग्घर पारेर राम्रो लुगा लगाएर अब मिठो मिठो खाना खानुपर्छ भनेर खीर बनाउन लगाए घरमा। ऊ भने नुहाई धुवाई गरेर सरसफाई गरेर राम्रो वस्त्र लगाएर घरमा बनाइरहेको त्यो खीर खानको निमित्त 55 वर्षसम्म उसलाई खीर खान मन लागेको थियो। मिठो खाना थियो त्यति बेला खीर भनेको। कहिले मुक्त हुँ र कहिले खीर खान पाउँछ, कहिले एउटा राम्रो लुगा लगाउन पाउँछ, जहिले पनि रगतै रगत परेको लुगा लगाएर बस्नु पर्ने। नुहाउने भनेको सरसफाई गरेर बस्ने भनेको त त्यहाँ चाहिँ चान्सै छैन। कहिले काहीँ मात्रै नुहाए मात्रै हो। सरसफाई हुन चाहे पनि सरसफाई हुन नपाएको। एउटा मिठो खीर खान मन लाग्थ्यो पनि खान पाएन। तर
अब त्यो कार्यबाट मुक्त भएपछि नुहाई धुवाई गरेर राम्रो वस्त्र लगाएर खीर खाने 55 वर्षसम्म त्यस्तो मिठो खाना उसले खाएन। खानु पर्यो भनेर घरमा तयार भइरहेको त्यो खीर खानको निमित्त खुसी प्रीति हर्ष भएर आएका त्यो चोर घातक त्यही दिनमा सारीपुत्र भन्ते समापति ध्यानबाट उठ्नु भएको रहेछ। समापति ध्यान भनेको तपाईको चाहिँ निर्वाणलाई आरमण बनाएर अरहन्तहरूले भगवान बुद्ध सारीपुत्र भन्तेहरू जस्ताले चाहिँ समापति ध्यानमा बस्नुहुन्छ। 7 दिनसम्म केही नखाइकन हैन नित्य कर्म नगरिकन त्यसरी बस्न सकिने रहेछ। र भगवान बुद्धको पालामा त्यसरी समापति ध्यानमा पनि बसिन्छ, त्यसरी निरोध समापतिमा हैन। अनि त्यो समापति ध्यान भनेको एक किसिमको एउटा चाहिँ सुख अनुभव गर्ने ध्यान पनि हो। त्यसपछि सारीपुत्र जो कोही पनि समापति ध्यानबाट उठ्ने बित्तिकै कसलाई उपकार गरौं, कोसँग गएर भिक्षाटन मागेर खाऊं, कसको उद्धार गरौं भनेर समापति ध्यानबाट उठेपछि भगवान बुद्धले पनि हेर्नुहुन्छ, सारीपुत्र भन्तेले पनि त्यसरी हेर्नुहुन्छ के। अनि सारीपुत्र भन्तेले समापति ध्यानबाट उठेपछि आज मैले कसलाई उपकार गरौं, कसकोमा भिक्षाटन जाऊं, कसको भोजन ग्रहण गरी कसलाई उद्धार गरौं भनेर चाहिँ आफ्नो ध्यान दृष्टिले हेर्नु हुँदाखेरि चाहिँ ठ्याक्कै त्यो चाहिँ चोर घातक जसले 55 वर्षसम्म हैन सरसफाइमा ध्यान दिन पाएन, राम्रो राम्रो लुगा लगाउन पाएन, राम्रो राम्रो मिठो मिठो खान नपाएका त्यो चोर घातकले नुहाई धुवाई गरेर राम्रो लुगा लगाएर हैन मिठो खीर खान बसिरहेको ध्यान दृष्टिमा देखिन आयो। त्यसरी ध्यान दृष्टिमा देखिन आएपछि सारीपुत्र भन्तेले सोध्नुभयो के त्यो चोर घातकले मलाई संग्रह गर्न सक्छ, उसले मलाई भोजन दान गर्न सक्ला र उसमा त्यस्तो श्रद्धा हुन्छ र जसको कारणले मैले उसलाई धर्म देशना गरेर उसलाई मैले उपकार गर्न सकौंला र भनेर चाहिँ सारीपुत्र भन्तेले ध्यान दृष्टिले हेर्नुभयो। र के देख्नुभयो त सारीपुत्र भन्तेले भन्दाखेरि त्यो उपासक त्यो चोर घातकलाई आज म भिक्षाटन गएर उसकोमा जाँदाखेरि उसले पनि श्रद्धा राखेर भिक्षाटन दिन्छ र धर्म देशना गरिसकेपछि उसको पनि उपकार हुन्छ भन्ने कुरालाई देखेपछि सारीपुत्र भन्ते समापति ध्यानबाट उठ्नु भएर त्यही चोर घातकको आँगनमा जानुभयो। भिक्षा पात्रहरू लिएर त्यही चोर घातकलाई उपकार गर्नको निमित्त आज मैले उसलाई उपकार गरेन भने उसको जीवन खेर जान्छ। यदि उसले भिक्षा पात्रमा भोजन संग्रह गर्न सक्यो भने आज उसको जीवन उद्धार हुनेछ भनेर थाहा पाएर सारीपुत्र भन्ते चाहिँ त्यहाँ जानु भएको। नभन्दै 55 वर्षसम्म मान्छेहरू हत्या गरेर आएको, मान्छेहरूलाई घात गरेर आएको त्यो चोर घातकले त्यति त्यो 55 वर्षको अन्तरालमा धेरै कुराहरू थाहा पाइसके। कर्मको कुराहरू, कर्मको फलको कुराहरू हैन, मान्छेहरूले चाहिँ कस्ता कस्ता कर्महरू गरे त्यस्ता त्यस्तै फल भोग्न चाहिँ आए। जीवनै चाहिँ तपाईको बर्बाद गरेर बस्नुपर्ने किसिमले पनि त्यहाँ बसिरहे। त्यसरी आफ्नो जीवनलाई खेर फालेको कुराहरू पनि देखे, नाना कुराहरू पनि त्यो 55 वर्षको समयमा उसले धेरै कुराहरू थाहा पाइसकेको कारणले दानशील भावनादि कुशल कर्म पनि गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा पाए। त उसले चाहिँ त्यत्रो वर्षपछि प्राप्त भएको त्यो खीर भोजनलाई
सेवन गर्ने समयमा सारीपुत्र भन्ते आफ्नो आँगनमा उभिन आएको देखेपछि त्यो चोर घातकले के सोचे त भन्दाखेरि मैले अतीत समयमा अनगिन्ती अपराधहरू पनि गरे, चोरहरूको संगतमा परेर चोरी कार्य पनि गरे र त्यसपछि 55 वर्षसम्म मैले चाहिँ चोरहरूलाई घात गरे, मारे, काटे, दण्ड दिए। त्यस्तो एउटा चाहिँ निर्मम कार्य गरेर आज म वृद्ध भइसके। मैले जीवनमा कुनै पनि त्यस्तो कुशल कर्म एउटा गरे भन्ने सोच्दाखेरि पनि मैले पाउँदा पनि पाउँदैन र पाएको पनि छैन। ओहो, आज सारीपुत्र भन्ते मेरो आँगनमा पाल्नु भइरहेको छ। सारीपुत्र भन्तेको पात्र पनि लिएर आउनु भएको छ। भोजनको समय छ। यस्ता चाहिँ श्रमण भिक्षुहरूलाई भोजन दान दिनु भनेको सुखरूपी बिउ रोप्नु समान हो। वास्तवमा मैले सुखरूपी बिउ कहिले रोपेर आउनै सकेन यत्रो समयसम्म। तर आज मलाई यो अवसर जुरिरहेको छ। मैले यो खीर द्वारा सारीपुत्र भन्तेलाई संग्रह गर्नेछु, यानी कि दान गरेर उहाँलाई भोजन दान गरेर उहाँलाई सेवा सत्कार गर्नेछु। कमसे कम अन्तिम समयमा भए पनि त मैले चाहिँ एउटा यस्तो राम्रो काम गरे है भन्ने हुने किसिमले मैले आफूलाई अगाडि किन नबढाउँ। यो अवसर आइरहेको छ, यो अवसरलाई मैले किन चाहिँ सदुपयोग नगरौं भनेर आखिरमा त्यो चोर घातकले आफ्नो आँगनमा गएर सारीपुत्र भन्तेलाई वन्दना गरेर सारीपुत्र भन्तेलाई प्रार्थना पनि गरे। भन्ते, तपाईं भोजनको निमित्त पाल्नु भएको रहेछ, आउनुहोस्, तपाईलाई म संग्रह गर्न चाहन्छु, यानी कि तपाईलाई भोजनको लागि निमन्त्रणा गर्न चाहन्छु। अनुकम्पा राखेर मेरो यो निमन्त्रणालाई स्वीकार दिनुहोस्। भर्खरै तयार भइरहेको मसँग पनि खीर भोजन छ। हे श्रमण भिक्षु, आउनुहोस्, पाल्नुहोस् भनेर उचित स्थानमा सारीपुत्र भन्तेलाई निमन्त्रणा गरेर आफ्नो चाहिँ घरमा बोलाएर सारीपुत्र भन्तेको पात्रमा खीर भोजन दान गरे त्यो चोर घातकले। सारीपुत्र भन्तेले चोर घातकलाई हेर्ने बित्तिकै थाहा पाइसकेका थिए कि यो चोर घातकलाई कतिसम्मको खीर भोजन गर्ने इच्छा आकांक्षा आइरहेको थियो। तैपनि नखाइकन अगाडि श्रमण भिक्षुलाई देखेका त्यो श्रमण भिक्षुलाई निमन्त्रणा गरेर भोजन दान गर्नको निमित्त बोलाएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि सारीपुत्र भन्तेले आफूलाई पंखा हम्काउन लगाएको त्यो मान्छेलाई पनि, हे उपासक, यही दायक उपासकलाई पंखाले हम्काएर उसैलाई खीर भोजन गर्न लगाउनु। उसले पनि खीर भोजन गर्न चाहेको छ भनेर सारीपुत्र भन्तेले त्यो चोर घातकलाई पनि खीर भोजन गराएर पंखा हम्काउन लगाए। बिचरा पसिनै पसिना भइरहेको कारणले गर्दाखेरि त्यो गरेको कारण पनि छ। किन त भन्दाखेरि खीर भोजन पछि अनुमोदन धर्म देशना गर्नुपर्छ। अनुमोदन धर्म देशना गर्नको निमित्त त तपाईको पेट भर्नुपर्छ। बिना पेट भर्ने हैन, बिना पेट भरेको पेट बिना त तपाईले धर्म देशना पनि सुन्न सक्नुहुन्न, धर्म सुने पनि बुझ्न सक्नुहुन्न। त्यसैले उपासकलाई अब मनमा पनि खीर खाने त्यस्तो चाहना आइरहेको लाई त्यो चाहना पूरा गरिदियो भने मन शान्त पनि हुन्छ। पेट खाली भयो भने देशना पनि सुन्न सक्दैन।
र सारीपुत्र भन्तेले पनि भोजन गर्नुभयो, उपासकलाई पनि भोजन गराए। 55 वर्षसम्म त्यसरी मिठो खाना नपाएको मान्छेले अब कसरी खायो होला। त्यसपछि सारीपुत्र भन्तेले अनुमोदन धर्म देशना गर्न थाल्नुभयो। भिक्षुहरूले तपाईहरुले भोजन दान गर्नुभयो भने त्यतिकै खाएर जाँदैन, त्यो भोजन गराए बापत तपाईलाई धर्म देशना गरेर जानुहुन्छ। त्यसलाई अनुमोदन धर्म देशना भनेर भनिन्छ। सारीपुत्र भन्ते त्यही चोर घातकलाई उपकार गर्नको निमित्त त्यहाँ आएका थिए। उसकै निम्ति समापति ध्यानबाट उठेर उसलाई नै संग्रह गर्नको निमित्त पाल्नु भएको थियो। उपदेश गर्नुभयो। अब सारीपुत्र भन्तेले उपदेश गर्ने भनेको पनि भगवान बुद्धले देशना गर्नुभएको धर्महरू नै हुन्। कर्म र कर्म फलको विषयमा, दानशील भावनादि कुशल कर्मको विषयमा, हैन, शील समाधि प्रज्ञाको विषयमा, मार्गफल निर्वाण धर्मको विषयमा देशना गर्ने हो। सारीपुत्र भन्तेले त्यो चोर घातकलाई हेरिरहनु भयो। चोर घातकको मन चाहिँ स्थिर छैन। उसले धर्म श्रवण गरिरहे तापनि उसको मन चञ्चल छ। धर्म श्रवणमा उसको मन एकाग्र नदेखेपछि सारीपुत्र भन्तेले त्यो चोर घातकलाई के भने त भन्दाखेरि, हे उपासक, अनुमोदन धर्म देशना गरिरहेको छु, तर उपासकको मन स्थिर म देख्दिन। धर्म श्रवणमा चित्त एकाग्र देख्दिन, मन व्याकुल व्याकुल भएको देखिन्छ। के भो उपासकलाई? के धर्म श्रवण गरेर आफ्नो जीवनलाई सार्थक बनाउने मनसा छैन र? आफूले दान गरेको भोजनको अनुमोदन धर्म देशनालाई श्रवण गरेर जीवन धन्य बनाउनु पर्दैन र? भन्थे मेरो मन व्याकुल व्याकुल छ, मेरो मन स्थिर छैन। मैले श्रद्धाले तपाईले निमन्त्रणा गरेर भोजन पनि दान गरे, तर त्यो भोजन दानको अनुमोदन धर्म देशना मैले सुनिरहँदाखेरि पनि मेरो मन चञ्चल छ, एकाग्र छैन। धर्म श्रवणमा मैले आफ्नो मनलाई स्थिर बनाउनै सकेन भन्थे। मैले प्रयास गरिरहेको छु तर सकिरहेको छैन। हे उपासक, किन तिम्रो मन चञ्चल भइरहेको छ? किन तिम्रो मन अस्थिर भइरहेको छ? किन तिम्रो मन व्याकुल व्याकुल छ? किन तिम्रो मन धर्म श्रवणमा मन स्थिर भएर बसिरहन सकेको छैन त? भन्थे म एकजना चोर घातक जिम्मेवारी पाएको व्यक्ति। मैले हरेक दिन मान्छेहरूलाई मार्नुपर्छ, मान्छेहरूको शिर छिनाल्नुपर्छ, मान्छेहरूको रगतसँग खेल्नुपर्छ, मान्छेहरूको लाससँग मैले चाहिँ जीवन सुरु गर्नुपर्छ, दिन सुरु गर्नुपर्छ, दिन अन्त गर्नुपर्छ। लासहरूको गन्ध मैले सुग्नुपर्छ, लासहरूलाई हेर्नुपर्छ, रगत बगेकोहरूलाई छुनुपर्छ। मैले कैयन मान्छेहरूको ज्यान लिएर आएको छु भन्थे। त्यसरी मैले 55 वर्षसम्म यो कार्यलाई मैले निरन्तरता दिँदै आज बल्ल म चाहिँ यो कार्यबाट मुक्त भएको। त्यसैले भन्थे मलाई ती चोर घात गरेको कारणले गर्दाखेरि त्यत्रो पाप गरेर आए, त्यत्रो अपराध गरेर आए, त्यत्रो अकुशल गरेर आए भन्ने मनमा लागिरहेको छ।
कतै मलाई अब कति पाप लाग्ने होला, कति विपाक भोग्नु पर्ने होला भन्ने मनमा कौतूहल लागिरहेको छ। मारे नि मैले, त्यत्रो मारे 55 वर्षसम्म हरेक दिन बिहान उठ्यो, लाससँग खेल्यो, सुत्न जाँदाखेरि पनि लास हेरेर सुत्यो, रगत त कति कति शिर सिनालेको। त्यसैले भन्थे मेरो मनमा कुराहरू खेलिरहेको छ, मैले त्यत्रो पाप गरेर आएँ, त्यत्रो विपाक अविल मैले भोग्नु पर्छ भन्ने कुराहरू खेलिरहेको कारणले गर्दाखेरि भन्थे तपाईले देशना गर्नुभएको अनुमोदन धर्म देशनामा मेरो मन स्थिर भइरहेको छैन भनेर त्यो चोर घातकले सारीपुत्र भन्तेलाई भनिसकेपछि सारीपुत्र भन्तेलाई यसलाई संग्रह गर्नुपर्छ, यसको मन स्थिर हुने बित्तिकै धर्म देशनाको ठूलो आनिसंस यसलाई प्राप्त हुन्छ भनेर सारीपुत्र भन्तेले त्यो चोर घातकलाई एउटा प्रश्न गरेछ। कस्तो प्रश्न गरेछ त? हे उपासक, 55 वर्षसम्म मान्छेहरूको शिर सिनालेर आयो, 55 वर्षसम्म रगतसँग खेलेर आयो, लासहरूलाई हेरेर आयो, मान्छेहरूलाई हत्या गरेर आयो। के 55 वर्षसम्म त्यो मान्छेहरूलाई घात गरेर आएको तिम्रो आफ्नो रहरले त्यो कार्य गरेर आएको हो कि कसैको आज्ञा, कसैको आदेश र कसैको निर्देशनमा तिमीले त्यो कार्य गरेर आएका हो? ल भन त भनेर सोद्धाखेरि त्यो चोर घातकले के भने त भन्दाखेरि भन्थे मलाई त यो कार्य गरिरहँदाखेरि मनमा त कहाँबाट त्यस्तो रहर हुनु, कहाँबाट त्यस्तो इच्छा हो? शिर छिनालेको, रगतसँग खेलेको, लासै लास मेरो आफ्नो इच्छाले गरेको होइन। यो त मलाई राजाले आदेश गरेको कारणले गर्दाखेरि, मलाई राजाले जिम्मेवारी दिएको कारणले गर्दाखेरि, राजाको निर्देशनमा मैले त्यो कार्य गरेर आएको। मेरो आफ्नो इच्छा आकांक्षाले, त्यो चाहनाले मैले त्यो कार्य गरेको होइन। अनि त्यसपछि सारीपुत्र भन्तेले उसको त्यो मनलाई अतीत समयबाट वर्तमानमा ल्याउनको निमित्त सारीपुत्र भन्तेले के एउटा चाहिँ जुक्ति लगाए त भन्दाखेरि, अनि के त उपासक, आफ्नो इच्छा बेगर तिमीले, चाहना बेगर तिमीले 55 वर्षसम्म मान्छेहरू घात गरेर आएका छौ भने के त्यसको प्रतिफल, त्यसको पाप तिमीले भोग्नु पर्ला र भनेर सोध्नु भएको छ। हेर्नुहोस् है, पर्ला र भनेर सोध्नु भएको सारीपुत्र भन्तेले। उहाँले सोध्नु भएको प्रश्न एकदम गहन छ। त्यसको भोग उपासकले भोग्नु पर्ला र भनेर सोध्नु भयो। अनि त्यो उपासकले के सोचे त भन्दाखेरि, ए हो त, मैले आफूले चाहेर गरेर आएको होइन, मेरो चाहनाले गरेर आएको होइन, यो त राजाको आदेशमा, राजाको निर्देशनमा मैले चाहिँ घात गरेको न हो। मलाई त त्यो कुनै पनि पाप लाग्दैन, कुनै पनि भोग मैले भोग्नु पर्दैन भन्ने बित्तिकै उसको मन त शान्त भएर आयो। हेर्नुहोस् है, मात्र त्यो अतीत समयको कुरालाई लिएर छटपटी भइरहेको, पश्चाताप भइरहेको, धर्म गर्नुपर्छ, मैले कर्म गर्नुपर्छ भनेर आफैले निमन्त्रणा गरेर ल्याएको सारीपुत्र भन्देको देशना सुनिरहँदाखेरि पनि मन स्थिर छैन, मन एकाग्र छैन। हुन त धर्म गर्नुपर्छ भनेरै उहाँले, त्यो चोर घातकले त्यो
कार्य गरेको हो। तर मन चाहिँ स्थिर छैन। मन त अतीतमा मात्रै उसले गरेर आएको त्यो घाटहरू होइन, मान्छेहरू मारेर आएको रगतहरू, लासहरू, त्यही चिजहरू मात्रै सम्झेर त्यही चिजहरूलाई मात्रै स्मरण गरेर मन त छटपटी छटपटी भइरहेको थियो, स्थिर भएन। र स्थिर मन नभइसकेपछि सुनेको कुराहरूलाई ग्रहण गर्न पनि गाह्रै हुन्छ। तर सारीपुत्र भन्देको एउटा प्रश्नले के आफूले इच्छा बेगर गरेर आएको त्यो कर्मको फल तिमीले भोग्नु पर्ला र भनेर सोद्धाखेरि उसको मनमा लागिहाल्यो होइन। धेरै कुराहरू जान्ने होइन, तैपनि अब उसको मनलाई, समयलाई अब यता सार्नको निमित्त सारीपुत्र भन्दै त्यो उपाय कौशलले मात्र गर्नुभएको। जब उसले मैले भोग्नु पर्दैन भन्ने मनसा आयो, मनमा आयो, तब भन्नुभयो, भन्थे त्यसो भए मेरो चाहना बेगर मैले कार्य गरेर आएको, कसैको आदेश निर्देशनमा गरेर आएको मैले बेकारमा किन मैले मनलाई आकुल व्याकुल बनाउने भन्थे, उपदेश गर्नुहोस्। अब मेरो मन स्थिर बनाएर अब उपदेश सुन्नेछु भनेर त्यो चोर घातकले निवेदन गरिसकेपछि सारीपुत्र भन्तेले साधु साधु अब चाहिँ ऊ अतीत समयलाई छोडेर वर्तमान समयमा आयो। अब वर्तमान समयमा बसेर अतीत समयको कुराहरू सम्झेर तपाईले वर्तमान समयमा कुनै कुशल कर्महरूलाई सिद्ध गर्न सक्नुहुन्छ? त्यो त सम्भवै भएन। त्यसपछि सारीपुत्र भन्तेले त्यो चोर घातक उपासकलाई कर्म, कर्मफल, शील, समाधि, प्रज्ञा, अनित्य, दुःख, अनात्मा, चतुर, आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, मार्गफल, निर्वाण धर्मको उपदेशहरू गरिसकेपछि, यानि कि अनुमोदन धर्म देशना गरिसकेपछि उसको मन अब वर्तमानमै छ। पहिलाको कुराको पश्चाताप लिएर बस्दाखेरि उसले चाहिँ त्यत्रो वर्तमानमा त्यत्रो महान धर्म देशना सुनिरहँदाखेरि पनि उसले केही चिज पनि दिन सकेन। तर जब उसले अतीत कुराहरूलाई चाहिँ पहिलाको कुराहरू भनेर उसले चाहिँ त्याग्न सके र वर्तमानमै जिउन सके, तब सारीपुत्र भन्देको त्यो अनुमोदन धर्म देशनालाई स्थिर चित्त राखेर, एकाग्र चित्त राखेर सुन्न सकेपछि त्यो धर्म देशनाको अनुभवले 55 वर्षसम्म चोरघात गरेर आउने त्यो उपासक श्रोता सारीपुत्र भन्देको अनुमोदन एउटा धर्म देशना सुनेर है तपाईको हिजोसम्म चोरहरूलाई घात गर्ने मान्छे आज सारीपुत्र भन्ते जस्तो सत्सङ्गत पाएर, कल्याण मित्र पाएर, अनुमोदन धर्म देशना सुनेर त्यहीको त्यही त्यस्तो चोर घातक त्यो उपासक पनि श्रोतापन्न फलमा प्रतिष्ठित भए। त्यो उपासकले अनुलोम ज्ञान प्राप्त गरे, श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए। हेर्नुहोस्, त्यसैले अतीत समयको पश्चाताप गरेर जिउने हामीसँग समय नै छैन। किन त भन्दाखेरि हामी अहिले वर्तमानमा छौं भने हामीले यो वर्तमानलाई नै सुधार्नु पर्छ, वर्तमानलाई नै जिउनु पर्छ, न कि अतीतलाई सम्झेर पश्चाताप गर्ने हो, न कि अतीतमा गएर हामी जिउने हो। अतीतको कुराहरूलाई अब पश्चाताप गरे तापनि त्यसलाई हामीले फिर्ता ल्याउन सक्ने क्षमता हुँदैन। त्यसैले वर्तमानलाई नै हामीले सत्कर्म गरेर अगाडि बढाउने हो। तपाईको अतीतले पनि तपाईले छुन सक्दैन र भविष्य पनि तपाईको सुनिश्चित हुन्छ। यो चोर घातक उपासकले सारीपुत्र भन्देको उपदेशलाई पहिलाका कुराहरू प्रति पश्चाताप गरेर बसिरहेको भए सारीपुत्र भन्देको जस्तो त्यो धर्म देशना सुनेर पनि
उसले चाहिँ वर्तमानमा कुनै पनि लाभ उठाउन सक्दैन थियो। तर सारीपुत्र भन्तेको उपाय कौशल्यको कारणले गर्दाखेरि त्यो उपासकले वर्तमानमै जिएर सारीपुत्र भन्तेको उपदेश सुनिसकेपछि श्रोतापन्न फलमा प्रतिष्ठित भए। सारीपुत्र भन्तेले जुन उद्देश्यको लागि म यहाँ आएको थिएँ त्यो उद्देश्य मेरो पूरा भयो भनेर अनुमोदन धर्म देशना सकिसकेपछि आफ्नो मार्ग लागे। त्यति बेला भिक्षुहरू बीच वेलौना राम विहारमा भिक्षुहरू बीचमा छलफल भइरह्यो। ओहो, 55 वर्षसम्म चोर घातक गर्ने त्यो उपासक पनि हैन कस्तो भयो भनेर चाहिँ उनीहरूको बीचमा छलफल भएको कारण के हो त भन्दाखेरि सारीपुत्र भन्ते त तपाईको अनुमोदन धर्म देशना सकाएर उहाँ आफ्नो मार्गमा लागे। त्यो उपासक, त्यो चोर घातक उपासक पनि सारीपुत्र भन्तेलाई जहाँसम्म पुर्याउनु पर्थ्यो त्यहाँसम्म पुर्याएर घर फर्किरहेको थियो। फर्किरहेको त्यो चोर घातकलाई एकजना गाईले टाढैबाट आएर दौडेर आएर त्यो चोर घातकको छातीमा ड्याम हानेर बाटैमा के गरिदियो, मारिदियो। त्यसको अतीत कहानी अर्कै छ फेरि। तर त्यो एउटा गाईले चोर घातकलाई सारीपुत्र भन्तेलाई छोडेर आइरहेका त्यो सारीपुत्र भन्तेलाई चाहिँ पठाइसकेपछि आफ्नो घरमा आएका त्यो चोर घातकलाई बाटैमा एउटा गाईले छातीमा हानेर त्यही चाहिँ के गरिदियो, ठाडै मारिदिइसकेपछि भिक्षुहरूको बीचमा छलफल भएको। ओहो, सारीपुत्र भन्तेको त्यस्तो उपदेश सुनेको, त्यस्तो चाहिँ 55 वर्षसम्म त्यसरी चाहिँ चोर घातक गर्ने त्यो मान्छेलाई पनि आखिरमा त्यो कार्यबाट मुक्त भएर आएपछि आखिरमा त्यो मान्छेलाई गाईले हानेर मारिदिए। भिक्षुहरूको बीचमा चाहिँ के चाहिँ छलफल भयो त भन्दाखेरि त्यो मान्छेको गति के भयो होला है। एक त उसले 55 वर्षसम्म मान्छे मारेर आएको र अर्को बाटोमा सारीपुत्र भन्तेलाई पनि भोजन दान गरे। सारीपुत्र भन्तेको उपदेश पनि सुने उसले श्रद्धा राखेर। त बाटोमा आइरहँदाखेरि एउटा गाईले चाहिँ अब ड्याममा छातीमा हानेर मारिदिए। त्यो मान्छेको गति के भयो होला भनेर छलफल भइरहेको समयमा भगवान बुद्ध ठ्याक्कै आउनुभयो। भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, ए भिक्षुहरू, के विषयमा छलफल गरिरहेका? र भिक्षुहरूले भने, भगवान शास्ता, चोर घातकको विषयमा हामी छलफल गरिरहेका। चोर घातकलाई गाईले हानेर मारिदिए, उसको गति के भयो होला भनेर हामी बीचमा छलफल भइरहेका। भगवान बुद्धले भने, ए भिक्षुहरू, त्यो चोर घातकलाई गाईले हानेर त मारे, तर उसको गति टुसिदपुरमा टुसिद विमानमा उत्पन्न भएको छ। यद्यपि उसको गति गाईले छातीमा हानेर ऊ मरण भएर जानु पर्यो, तर ऊ देवलोकमा, टुसिद देवलोकमा गएर टुसिद विमानमा अब उत्पन्न भइरहेको छ भनेर भगवान बुद्धले। त्यसो भन्दाखेरि भिक्षुहरूले के भने त भन्दाखेरि, ओहो भगवान शास्ता, 55 वर्षसम्म त्यसरी चाहिँ महा अकुशल कर्म गरेर आएका त्यो व्यक्तिले पनि कसरी चाहिँ त्यसरी चाहिँ टुसिदपुरमा, टुसिद विमानमा, देवलोकमा जन्मिन पाए होला? यो कसरी सम्भव छ? यसो हेर्दाखेरि एकपल्ट मात्रै सारीपुत्र भन्तेसँग एक दिन, एक पटक मात्रै उसले सत्सङ्गत गरेका थिए। उसको जीवन त 55 वर्षसम्म उसले चाहिँ मान्छेहरू घात गरेर आएको छ भनेपछि यो उसले गरेको कुशल कर्म त न्यून छ, तर अकुशल कर्म भने महान छ।
तैपनि ऊ कसरी चाहिँ देवलोकमा जन्मिन पाए होला भगवान शास्ता भनेर चाहिँ भन्दाखेरि भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, धेरै धेरै कुराहरू जान्नु बुझ्नु सिक्नु भन्दा पनि अर्थ भएको एउटा पट हामीले सुन्नु जान्नुमा नै जीवनमा शान्ति मिले जस्तै उसको जीवनमा यद्यपि धेरै कुराहरू चाहिँ उसले चाहिँ समयहरू चाहिँ अकुशलमै बिताएको भए पनि एउटा चाहिँ यस्तो महान काम हैन उसलाई प्राप्त भयो कि सारीपुत्र भन्ते जस्तो कल्याण मित्र उसलाई प्राप्त भयो। सारीपुत्र भन्तेको सत्संगत उसले पायो। सारीपुत्र भन्तेको धर्म देशना उसले सुन्न पाए। एकचित एकाग्र रहेर सानो सानो भने तापनि कुशल कर्मको आनिशंस भनेको विशाल विशाल हुन्छ। ए भिक्षुहरू, सारीपुत्र भन्तेको सत्संगत क्षणिक मात्र पाउनु पनि महान फल प्राप्त हुन्छ। सारीपुत्र भन्तेसँग सत्संगत गर्नु क्षणिक मात्रले पनि विशाल आनिशंस प्राप्त हुन्छ। सारीपुत्र भन्तेको धर्म देशना सुन्न पाए उसले क्षणिक भए पनि त्यो धर्म देशनाले उसले आफ्नो जीवनलाई सार्थक पारेर गए। यद्यपि उसलाई गाईले मारे तर ऊ तुषितपुरमा देवलोकमा देवता भएर जन्म लिन पाए। त्यसैले भगवान बुद्ध त्यो भिक्षुहरूलाई चाहिँ के भने त भन्दाखेरि त्यति बेला नै भिक्षुहरूलाई चाहिँ सहस्रमपि चे वाचा अनर्थ पद संहिता एकं अर्थ पदं सेयो यं श्रुत्वा उपसम्मति। अर्थ न व्यर्थको पद भएका सहस्र गाथा पढ्नु भन्दा सार्थक एउटा नै श्रेष्ठ छ, जुन सार्थक गाथा पढ्नाले शान्ति मिल्दछ। यहाँ सार्थक गाथा भनिसकेपछि निर्वाणसँग सम्बन्धित विषय वस्तु स्कन्द धातु आयतन इन्द्रिय बल बोजङ्ग सतिपत्थान समावेश भएको त्यो गाथाहरू भनेको एउटै मात्र गाथा, एउटै मात्र धर्म, एउटै मात्र शिक्षालाई पनि हामीले जीवनमा धारण गर्न सकियो भने त्यो धर्म सानो भए जस्तो लाग्ला तर त्यसको आनिशंस विशाल महान फल छ भनेर भगवान बुद्धले त्यो भिक्षुहरूलाई देशना गरिसकेपछि, हे भिक्षुहरू, त्यसैले निर्वाणसँग सम्बन्धित सार्थक त्यो देशनाहरूलाई एउटै मात्र भए पनि सार्थक गाथा हामीले चाहिँ सुन्न पाए, जान्न पाए, बुझ्न पाए भने यो जीवनमा सुख र शान्ति मिल्दछ। त्यसरी नै सारीपुत्र भन्तेको मुखार बिन्दुबाट त्यो चोर घातकले कल्याणकारी गाथा एउटा भए पनि अनुमोदन धर्म देशना सुन्न पाए। एकपल्ट भए पनि सारीपुत्र भन्तेसँग सत्संगत गर्न पाए। सारीपुत्र भन्ते जस्तो कल्याण मित्र उसले पाएकै कारणले गर्दाखेरि 55 वर्षसम्म त्यस्ता अकुशल कर्म महान भए तापनि, महान जस्तो देखे तापनि सारीपुत्र भन्तेको त्यो जुन चाहिँ सार्थक उपदेश, सार्थक देशना, सार्थक सत्संगत, सार्थक कल्याण मित्रको पाएर त्यो धर्म कर्मको अनुभवले उसले आफ्नो जीवनलाई सार्थक तुल्याए। त्यो उपासक अहिले श्रोतापन्न भएर तुषितपुर देवलोकमा तुषिता भुवन तुषिता विमानमा उत्पन्न भएको छ। ल हेर्नुहोस् त, श्रोतापन्न भएर गएको ल भयो त अब भनेर भिक्षुहरूलाई भन्दाखेरि ओहो धर्मको अनुभव अल्याग रहेछ भनेर ती भिक्षुहरूले पनि भगवान बुद्धको त्यो देशनालाई अनुमोदन गर्ने बित्तिकै ती भिक्षुहरू पनि श्रोतापन्न फलमा प्रतिष्ठित भए। त्यहाँ चाहिँ जम्मा हुन आएका मान्छेहरूलाई पनि त्यो धर्म देशना चाहिँ सार्थक भए। त्यसैले हामीले पनि आफ्नो जिन्दगीलाई सार्थक बनाउने हो भने अतीतको पश्चाताप लिएर भविष्यको चिन्ता लिएर बस्ने होइन। यो वर्तमानमा हाम्रो समय हाम्रो हातमा छ। त्यो समयलाई हामीले सार्थक रूपमा अगाडि बढाउन सकियो भने हामीले अतीतलाई पनि जित्न सकिन्छ, भविष्यलाई पनि जितिन सकिन्छ। तर तपाईँ वर्तमानमा सही सम्यक रूपमा सत्मार्गमा
सदाचारी भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईको जीवन सुनिश्चित भयो, तपाईको जीवन सार्थक भयो, तपाईको जीवन सुखमय भयो, तपाईको जीवन शान्तिमय भयो। त्यसैले मैले अतीतमा यस्तो गरेँ, फलाना गरेँ, उस्तो गरेँ भनेर तपाईले पश्चाताप नलिरहनुहोस्। त्यही पश्चातापमा अल्झिरह्यो भने तपाईले वर्तमानलाई बिगारिरहेको हुन्छ। वर्तमान बिगार्नु भनेकै तपाईले चाहिँ भविष्यलाई बिगार्नु हो। त्यसैले वर्तमानमा सदाचारी भएर तपाईले अतीत जन्मको कर्मलाई पनि दमन गरेर भविष्यलाई पनि सुनिश्चित पार्ने अवसर भनेको यही वर्तमानमै हो। त्यसैले यो अवसरलाई नगुमाइकन वर्तमानमा तपाईको शरीर वचन मनले सत्कार्य गर्नु, सत्मार्गमा लाग्नु, सदाचारी हुनुस्, सत्पुरुषहरूको संगत गर्नुस्, सत्पुरुषहरूको देशना सुन्नुस्, कल्याण मित्रहरूलाई चाहिँ तपाईले आफ्नो जीवनमा स्वीकार्न सक्नुभयो भने चाहिँ तपाईको जीवन धन्य हुनेछ भन्दै आजको देशना मैले यही टुङ्ग्याउन चाहे। आज भन्तेहरूको पनि विशेष कार्यक्रम रहेको कारणले आज मैले लामो उपदेश गरिन, तपाईहरूले सबैले सुन्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद। र आजको जति पनि पुण्य छ, यो पुण्य विशेषतः हाम्रा गुरुवर ज्ञान पुण्यको महादेवीर भन्तेलाई निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य अनुमोदन गरौँ र तपाईहरूको जीवनमा र तपाईको आफन्त इष्टमित्रहरू कोही बितेर गइसकेका छन् भने उनीहरूलाई पनि यो धर्म देशना सार्थक होस् भन्दै आशिका गर्दै हामी चाहिँ पुण्यानुमोदन गर्न चाहन्छौँ। सबैले साधुकार दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।